Waking up early has never been bad to me. It was the time when I experienced something magical. The cold, dry air gently passing above the warm Kulekhani Lake, one of the largest man-made lakes in Nepal and a perfect getaway destination among youngsters. Today, I will be exploring around Kulekhani and will be showing you the experience that I had here with my friends. सबजना आइसक्यो बिहान ब्रेकफास्ट खायौँ हामीले त्यसपछि अब हामी जाँदैछौँ मोहिनी झरनातिर फुल्ली एनर्जेटिक डिस्पाइट अफ स्लिपिङ लेट क्या हिजो And yeah, this is just us waiting for the boats to arrive. कति मिनट कुर्यो हामीले विराट 45 मिनट कुर्यो 45 मिनट You know I keep it cool. I prefer to stay in the cut. Don't want no attention on me when I'm trying to shake the blues. It was a really exciting boat ride and you can tell it by our reaction. आइपुग्यो अब ओर्लिने गाइज अब 30 मिनट हिँड्ने अनि पुग्छ अनि त भने अनुसार यस्तो रहेछ नि त बाटो त अप्ठ्यारो सानो र भरे त पर पर्सन 600 लिने रहेछ त्यो 2 वे को 300 आउने 300 जाने नर्मली 600 तिर्नै पर्छ यहाँ आउने मात्र भन्ने हुँदैन जानु पर्यो हामी जाँदैछौँ केटाहरू पुरा अगाडि हिँड्न थालिरहेछन् ट्रेकिङ गए जस्तो भाइ पाउने क्या यस्तो बाटो हिँड्दा क्या रमाइलो यो After the boat ride, we continued walking while taking rests in between. After intense 35 kilometers of off-roading with dusts and dirt, we finally achieved our goal by reaching to this destination called Mohini Jharana, and it was totally worth it. अर्धानी बाटो त डेन्जर रहेछ यसरी जुप्ती लाएर जानुपर्ने रहेछ मेरो पछाडि पुरै हामी चाहिँ यस झरनामा यस्तो झन्डै लडेको बिस्तारै हामी चाहिँ एकछिन स्विमिङ गरेर अनि हामी फेरि फर्किन्छौँ काठमाडौँतिर के लाग्छ रे हामीलाई के लाग्छ रे हाइपो थर्मिया म त छिरो 1 2 3 Hello! There. So. I'm balance down, okay? Who? What is this? What side there? Malay mo jaungi na to bhai. No. Bos janna. ए केटाहरुले तर्साइ देगे भा हैन गर्दा यार दाडो चाहिँ खरम छैन त्यसै यहाँ ओ माय गॉड रमाइलो एक्सपिरियन्स भयो झरना पनि त्यही छ यहाँ त्यस खेल्दै आयो लास्टै चिसो छ त्यस रमाइलो छ ठाउँ आउनु होला सबैजनाले त्यही भन्दै आजको भ्लग सकाइदिन्छु एकदम रमाइलो भयो सी यु अगेन नेक्स्ट टाइम सही आन्टी झर्नै सुक्या छ त हजुर होइन जिस्काइदिए हामी नुहाएर आइसक्यो I'm back in the uniform again. हिजो जे लुगा लाएको थिएँ त्यही लुगा लाएको छु हेलमेट लगाएको थिएँ हेलमेट लगाइरहेको छु अब किन त भन्दा फर्किने टाइम आयो बाइकमा जान लाग्यो हामी यताबाट डुङ्गा तरेर
वहाँसम्म जानु लाग्यो ल अब हाम्रो हिरोले चाहिँ आफै चलाएर पुगिसक्यो यतिकै काठमाडौँ जाऊ है केटो केटा खिचिरहेछ ओ केटा झन्डै बिस्तारै ब्रो I got it bro तेल भर्ने बेला आयो तेल पनि ठ्याक्कै सकिएछ मैले आधी मात्र भरेको थिएँ त्यही हो रमाइलो भयो जस्ट ट्रिप 500 को कति आउँछ 3 लिटर त्यति आउँछ कति थोरै अलि हाल्दिनु न भाइलाई भन्दा हाल्ने त हो नि यसो 5 लिटर जति हाल्दिनु न 3 लिटर कति रे दाइ 333 एकछिन अलि मजाले चलाउनु ल